हामीले कोषमा गरेको चाहिँ योगदान नागरिकले राज्यलाई करको रूपमा दिएको होइन है। आफू र आफ्नो परिवारको लागि गरेको लगानी हो भनेर हामी यो कुरा बुझाउन खोजिरहेका छौँ। आज पनि एउटा हामीलाई मौका मिलेको छ, यो आज पनि हामी भन्दैछौँ। विश्वका असल अभ्यासलाई आत्मसात गरेर कोष अगाडि बढिरहेको छ। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। कोषले यसै वर्ष अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा सङ्गठन आइएसएसए को एफिलिएट सदस्य समेत प्राप्त गरेको ब्यौरा यहाँ जानकारी गराउन चाहन्छु। सुविधा र योजनाहरूलाई सुविधा पर्याप्तता र दिगोपना कायम हुने गरी संशोधन गर्दै थप योगदानकर्ता मन्त्री बनाउँदै लगेको अवस्था छ। यसरी थप सुविधा दिने क्रममा यसै आर्थिक वर्षमा अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको ब्यौरा जानकारी गराउँछु। र औपचारिक क्षेत्रमा समेत यो व्यवस्था अहिलेसम्म थिएन, सोही बमोजिम स्वास्थ्य उपचार सुविधा सहित अन्य सुविधा थप गर्ने गरी सञ्चालक समितिको सदस्यज्यूको नेतृत्वमा त्रिपक्षीय समिति, त्यसमा जेटुसिसी र एफएनसिसीआईको प्रतिनिधिहरू पनि थियो, समिति पनि गृह कार्य भएको र त्यो गृह कार्य अन्तिम चरणमा गएर त्यसलाई सञ्चालक समितिमा स्वीकृतिको क्रममा रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। कोषको दायरा विस्तार तथा अन्य सहजीकरणको निम्ति केन्द्रीय कार्यालयको अतिरिक्त विराटनगर, सिमरा, बुटौल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना गरिएको छ। यसै आर्थिक वर्षभित्र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यालय स्थापना गर्ने योजना रहेको छ, जसले गर्दा सातै प्रदेशमा कोषको भौतिक उपस्थिति पनि सुनिश्चित गरिनेछ।